आजको टपिक हो यो, प्रतिभाशाली सन्तान कसरी बन्छन् त सर, म बनाउन चाहन्छु, मेरो बच्चालाई छुट्टै अस्तित्व स्थापित भएको व्यक्ति बनाउन चाहन्छु, कसरी बन्छ म प्रश्न गर्न चाहन्छु। हजुरको विचारमा के छ? हजुरको विचार पनि यहाँ अत्यन्तै महत्त्वपूर्ण छ। कति राम्रा विचारहरू तपाईँ आइरहेको छ, म फेरि पनि च्याट बक्स खोलिरहेको छु। लेट्स सी अन द च्याट बक्स वर्ड। मैले पहिलो बच्चा गाली गरेर हुर्काएँ, सानोलाई माया गरेर हुर्काएँ, दुवैमा धेरै फरक छ। वाओ, उहाँ प्रमाण बन्नुभयो, प्रतिमा गौतम म्याम एउटा प्रमाण बन्नुभयो। उहाँले आफ्नो गल्तीलाई गल्तीबाट सिकेर एकदमै राम्रो चाहिँ प्यारेन्टिङ को चाहिँ लेसन्स लिनुभयो। आई रियली ग्ल्याड, म अत्यन्तै हर्षित छु, तपाईँप्रति म नतमस्तक छु। ओके, प्रतिभाशाली सन्तान कसरी बन्ने भन्ने विषय संस्कार सिकाएर, वाओ गुड, संस्कार सिकाएर, यस ओके, असल संस्कार, संस्कारका विषयहरू आइरहेका छन्। ओके, अब हामीले वास्तवमा हरेक बच्चाहरू प्रतिभाशाली हुन्छन् त्यसमा त दुईमा छैन, तर देख्ने आँखा मात्र चाहिने हो। तर पनि अब कसरी हेऱ्यो भने त्यो आँखा प्राप्त हुन्छ त भन्ने विषयमा हामी चर्चा गर्छौँ। र चर्चाको सुरुवात म एउटा सूत्र दिन चाहन्छु तपाईँहरूलाई, त्यो सूत्र हो सिप ससु, ख्याल गरौँ है, सिप ससु याद गरौँ, सिप ससु यो शब्दमा हामी टेकेर आज अगाडि पढ्दैछौँ। यो सिप ससुमा सी भनेको के हो, प भनेको के हो, ससु भनेको के हो, यसका विषयमा हामी चर्चा गरेर आजको कार्यक्रम लाई अगाडि बढाउँछु। तयार हुन्छ? तयार हुनुहुन्छ भने म एकचोटि यहाँ एउटा तस्विर देखाउन चाहन्छु। यो फोटो हेर्नुहोस् त, उनी नेपालका लागि अमेरिकी राजदूत पिटर विलियम भोटे हुन्। उनले अमेरिकी राजदूत हुँदै गर्दाखेरि उहाँले एउटा आर्टिकलमा एउटा वाक्यांश लेख्नुभयो। के लेख्नुभयो भने, नेपाल्स एजुकेसन इज नट प्रिपेयरिङ द स्टुडेन्ट्स फर 21st सेन्चुरी, 21st शताब्दीका लागि चाहिने जनशक्ति उत्पादन गर्न सकेको छैन नेपाली शिक्षाले भनेर भन्नुभयो। यो सुन्दै गर्दा तपाईँ हामी मध्ये धेरै रिसायौँ पनि होला अहिले यो सुन्दै गर्दा, मैले पनि पहिलोपटक यो सुन्दै गर्दा म अत्यन्तै भाव विभोर भएँ, किनभने नेपालको शिक्षाका बारेमा अर्कै एकजना विदेशीले हाम्रो बारेमा नराम्रो भनिरहेको छ। तर म खोत लिन बाध्य भएँ। खोत लिँदै गर्दाखेरि मैले के भेटाएँ भने, वर्ल्ड इकोनोमिक फोरम, विश्व आर्थिक फोरमले एउटा आर्टिकल निकालेको छ, त्यहाँ 2025का लागि चाहिने भनेको अहिले 2025 सालका लागि चाहिने 10 वटा सिपहरू भनेर भनेको छ। 10 वटा सिपहरू मैले हेर्दै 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 गएँ, हेर्दै जाँदाखेरि कुनै पनि एउटा सिप हामीले बच्चालाई सिकाउन सकेका रहेनछौँ। कतिले सिकाउनु भयो होला, अपवाद त पक्कै पनि हुन्छ। हामीले यहाँ सामान्यतया भनिरहेका छौँ, हामी मध्ये धेरैजनाले चाहिँ त्यो सिपहरू, जुन सिप 21st शताब्दीले मागेको छ, यो विश्वले मागेको छ एक प्रकारको जनशक्ति, त्यस्तो जनशक्ति उत्पादन गर्नका लागि आवश्यक पर्ने जुन सिप हो, त्यो सिप एउटा पनि दिएका रहेछु। जस्तै म यहाँ केही सिपहरू भन्न गइरहेको छु, जटिल समस्या समाधान, प्रब्लम सल्भिङ, कम्प्लेक्स प्रब्लम सल्भिङ भन्ने स्किल हुन्छ। हामी बच्चालाई समस्या दिँदैनौँ, बच्चालाई उत्तर दिन्छौँ, प्रश्नभन्दा उत्तरतर्फ हाम्रो ध्यान छ। त्यही भएर समस्या समाधान गर्ने खालको शिक्षा, समस्या समाधान गर्ने खालको हाम्रो परिपाटी छैन। आलोचनात्मक सोच र विश्लेषण, हेर्नुहोस् है, एकजना शिक्षकले होमवर्क दिनुभयो, तिमी भविष्यमा के बन्न चाहन्छौ भनेर भन्दै गर्दा एकजना विद्यार्थीले के भन्नुभयो भए भने, म भविष्यमा खुसी मान्छे बन्न चाहन्छु। कस्तो राम्रो आन्सर! त्यसमा उहाँले व्याख्या गर्नुभयो, तर पनि शिक्षकले के भन्नुभयो भने, तिमीले प्रश्न बुझेछौ, उत्तर गलत भयो भनेर। हामीले बच्चालाई छुट्टै ढङ्गबाट, फरक ढङ्गबाट सोच्नै दिएनौ। हामीले जे सोच्यौँ, मलाई जे लागिरहेको छ, त्यही खालको उत्तर आयो, त्यही खालको धारणा आयो भने त्यसलाई सही, र मैले सोचेको भन्दा फरक खालको धारणा आयो भने त्यसलाई ठ्याक्कै गलत भन्ने हाम्रो चलन छ, त्यसको अन्त्य जरुर रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। त्यस्तै रचनात्मकता, क्रिएटिभिटी आवश्यक छ, नेतृत्व, लिडरसिपको अहिले खडेरी परिरहेको छ, लिडरसिप अत्यन्तै आवश्यक छ। त्यस्तै तनाव व्यवस्थापन, हेर्नुहोस् त, अहिले यो संक्रमणकालीन अवस्थामा धेरै परिवारका सदस्यहरू आत्महत्याका कारणले गर्दाखेरि आफ्नो जीवन गुमाउनु परेको छ। त्यो कारण के हो त भन्दा,
जुन तनाव भइरहेको छ अहिले यो तनावलाई व्यवस्थापन गर्न नसकेर यस्तो भइरहेको छ. अब हामी यो 2025 साल अबको चार वर्ष पछाडि चाहिने जुन सिपहरू छ अथवा त्योभन्दा पछाडि चाहिने जुन सिपहरू छ ती सिपहरूका बारेमा हामी चर्चा गर्छौँ र त्यो खालको एजुकेसन कहाँबाट प्राप्त हुन्छ कसरी प्राप्त हुन्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ. जीवनमा सफल मान्छे कस्ता हुन्छन् भनेर कसैलाई सोधिएको थियो उसले के भन्यो भने एकजना सफल व्यक्तिले के भन्यो भने धेरै डिग्री हासिल गरेको व्यक्ति सफल नै बन्छ भन्ने छैन. सफल व्यक्ति बन्नका लागि दुईवटा सिप चाहिन्छ. एउटा के भन्दा मान्छेहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्ने र अर्को चाहिँ आफूले बोलेका विचारहरू आफूले बोलेका शब्दहरू आफूले बोलेका व्यवहारहरू भनेर गरेका व्यवहारहरू सारा चिजलाई उसले बेच्न सकोस्. पिपुल स्किल एन्ड सेलिङ स्किल दुईवटा स्किल चाहिन्छ भनेर भनेको छ. र दोस्रो हामी सीको विषयमा कुरा गऱ्यौँ. सी भनेको सिप र दोस्रो भनेको प भनेको पढाइ हो. बच्चासँग सिप मात्र हुँदैमा जीवनमा सफल बन्छ भन्ने कुरा हुँदैन. बच्चाको पढाइ पनि राम्रो हुनुपर्छ तर पढाइ एक्लैले केही गर्न सक्दैन. यदि पढाइमा सिप भयो जस्तै हेर्नुहोस् है म पढेँ म विदेशमा गएर पढेँ मेरो मास्टर्स डिग्री त्यहाँबाट छ मसँग राम्रो नलेज छ मैले एउटा बिजनेस फर्मलाई मैले लोकल अथोरिटिजहरूलाई मैले प्यारेन्ट्सहरूलाई मैले टिचर्सहरूलाई मैले विद्यार्थीहरूलाई दिनका लागि मसँग प्रशस्त नलेज छ तर नलेज हुँदैमा म बिग्दिनँ. यदि मसँग पब्लिक स्पिकिङ र यदि मसँग यो कम्युनिकेसन स्किल भएन भने म बिग्दिनँ. मसँग नलेज भए पनि त्यो काम नलाग्ने हुन्छ तर मसँग फेरि स्किल मात्र छ नलेज छैन भने म बिग्दिनँ. त्यो कारणले गर्दाखेरि जति बेला नलेज जति बेला ज्ञान र सिप जोडिन्छ त्यस पछाडि बल्ल त्यो शिक्षा व्यवहारिक हुन्छ. म अनुरोध गर्न चाहन्छु हामीले हाम्रा बच्चालाई व्यवहारिक शिक्षा दिनुपर्छ. धेरै अभिभावकहरूको ध्यान भनेको उच्चतम अङ्कमा हुन्छ. मेरो छोराले कति प्राप्त गर्यो कति प्राप्त गर्यो 4 GPA प्राप्त गरेको 3.95 कति गर्यो. म तपाईँलाई अनुरोध गर्न चाहन्छु तपाईँले आफ्ना बच्चाले कति अङ्क प्राप्त गर्यो होइन बच्चा कस्तो छ भन्नेमा अनुरोध गर्नुहोस्. म एउटा प्रसङ्ग भन्न चाहन्छु. एउटा स्कुलमा म गएको थिएँ अकाउन्ट सेक्सनमा जब म प्रवेश गरेँ त्यहाँ एकजना विद्यार्थीको फोटो टाँसिएको रहेछ. मैले अङ्क हेरेँ अलिक पहिलाको कुरा हो त्यहाँ जब पर्सेन्टेज हेरेँ एकदमै पर्सेन्टेज रहेछ जिल्लामा ऊ प्रथम भएको विद्यार्थी रहेछ. मैले सोध्दै गरेँ ओहो कति राम्रो पर्सेन्टेज आएको रहेछ बच्चाको भन्दै गर्दा अकाउन्टेन्ट म्यामले के भन्नुभयो भने यो मेरो छोरा हो भनेर. ए कहाँ पढाउनु भएको छ म्याडम काठमाडौँ हो भनेर सोधेको. होइन सर कहाँ काठमाडौँ पढाउने न त मेरो छोराले खाना पकाउन आउँछ न त बाटो क्रस गर्न आउँछ न त बिस्तारा मिलाउन आउँछ केही गर्न सक्दैन सर. यदि मैले मसँग नराखेर बाहिर राखिदिएँ भने मेरो छोरो त खाना नपाएर मर्छ भनेर भन्नुभयो. हेर्नुहोस् त त्यहाँ ज्ञान त भयो नि तर सिप भएन. तसर्थ ज्ञान र सिप पढाइ र सिप सँगै हुनुपर्छ. त्यही भएर सिप भएको होला सिप हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु. गुडनेस मात्र होइन गुड मार्क्स मात्र होइन गुड ग्रेटनेस अथवा गुडनेसमा हामी अगाडि बढ्नुपर्छ म अनुरोध गर्न चाहन्छु. र हाम्रो एउटा थ्योरी नै छ विद्यार्थीहरू नपढेर होइन पढ्न नजानेर बढी असफल हुन्छ. दङ्ग भयो होला के यो त्यसमा तपाईँ सहमत हुनुहुन्छ विद्यार्थी नपढेर होइन पढ्न नजानेर बढी असफल हुन्छ. हेर्नुहोस् है बच्चाले के पढ्ने भन्ने विषय उसले किताबबाट थाहा पाउँछ शिक्षक शिक्षिकाहरूबाट थाहा पाउँछ के पढ्ने कक्षा 8 यो पढ्ने कक्षा 9 यो पढ्ने कक्षा 6 यो पढ्ने 7 यो पढ्ने सबै कुरा थाहा हुन्छ. पाठ्यक्रमले पनि के पढ्ने भन्ने कुरा निर्देशित गरेको हुन्छ तर बच्चालाई कसरी पढ्ने भन्ने थाहा हुँदैन. हेर्नुहोस् है विडम्बनाका साथमा मैले भन्नुपर्छ नेपालका विद्यार्थी र विदेशका विद्यार्थीको बिचमा एउटै फरक के हो भने हाम्रा बच्चाहरू उनीहरूभन्दा बढी पढ्छन्. हेर्नुहोस् है विदेशका बच्चा भन्दा बढी पढ्छन् तर उनीहरूको जस्तो हाम्रो बच्चाको प्रतिभा अथवा त्यो खालको स्किल्स किन डेभलप भएन भने हाम्रा बच्चाले कसरी पढ्ने भन्ने कुरा थाहा छैन. यो भन्दै गर्दा हजुरहरूलाई म सुन्न चाहन्छु तपाईँ यसमा सहमत हुनुहुन्छ भने वास्तवमा पढ्ने विधि रहेछ क्या पढ्ने विधि रहेछ कसरी सम्झने पढेका कुरालाई लामो समयसम्म कसरी सम्झने त्यो पनि के रहेछ भन्दाखेरि विधि रहेछ. सफल विद्यार्थी मेरो चाहना भन्ने जुन किताब छ मेरो त्यो किताब कक्षा 6 भन्दा माथिका विद्यार्थीले त्यो अध्ययन गर्नै पर्छ. त्यसमा मैले
दर्जनौ त्यस्ता खालका सिपहरू, त्यस्ता खालका टेक्निकहरू मैले दिइरहेको छु। सिप भयो, सी भनेको सिप भयो, प भनेको पढाइ भयो। अब के भयो त भन्नुहोस् त, अब के भयो भन्दा ससु, ससु। अघि हजुरहरूले धेरैले भन्नुभएको छ संस्कार चाहियो, संस्कार चाहियो, संस्कार चाहियो भनेर धेरैले कमेन्ट गर्नुभएको छ, म सल्युट गर्न चाहन्छु। हो, त्यो स भनेको संस्कार हो। अभिभावकजीहरू, हामी बौद्धिक बन्यौँ तर संस्कारित बन्न सकेनौँ, हामी बौद्धिक बन्यौँ तर हार्दिक बन्न सकेनौँ, हामी बौद्धिक बन्यौँ तर व्यवहारिक बन्न सकेनौँ। हाम्रो झुपडी बदलियो तर खोपडी बदलिएन, हामी शिक्षित भयो तर श्रद्धा गर्न जानेनौँ। र असल संस्कार हामीले सिकाउनु पर्छ, बच्चाहरूलाई असल संस्कार सिकाउनु पर्छ। त्यो संस्कारसँग सम्बन्धित कस्ता खालका संस्कारहरू दिनुपर्छ भनेर मैले करिब करिब 2 घन्टा भन्दा बढीको भिडियो मैले युट्युबमा हालिसकेको छु। युट्युबमा गएर तपाईँले सर्च गर्नुहोला, कुनै कुनै भिडियोहरू मेरो फेसबुकमा भाइरल पनि बनेका छन्। तपाईँले मेरो नाममा डिआर पराजुली म्याग्नेट टाइप गरेर तपाईँ खोज्न सक्नुहुन्छ र कस्ता खालका संस्कार दिने त भन्ने विषयमा चर्चा पाउनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एकजना बच्चा जब परीक्षामा फेल हुन्छ, फेल भएर घर आउँदै गर्दाखेरि उसले फेल भइसकेपछि के हुन्छ भन्नुहोस् त, प्रतिक्रिया के हुन्छ भन्दाखेरि आमा बाबुले गाली गर्नुहुन्छ, तर त्यहाँ भएन, बाबुले पार्टी दियो। बच्चा फेल भएको छ तर पनि भोजको आयोजना गर्यो घरमा, मम्मी दङ पर्नु भयो, के हो तपाईँ, तपाईँको दिमाग खुस्किया छ, बच्चा फेल भइरहेको छ, तपाईँले पार्टी दिनुभएको छ। त्यो भन्दै गर्दा त्यो बाबुले के भन्यो भने, हेर हेर बुढी, मैले जति बेला मेरो छोरो परीक्षामा जाँदै थियो त्यो बेलामा के भनेको थियो भने, तिम्रो नतिजा आउने दिन, रिजल्ट आउने दिन म पार्टी राख्छु। आज उसको नतिजा आयो, मैले उसलाई फर्स्ट भयो भने पार्टी राख्छु भनेको थिएन, नतिजा आयो भने पार्टी राख्छु भनेको थिएँ, आज नतिजा आयो त्यही भएर मैले पार्टी राखेको छु। त्यो सुन्दै गर्दा त्यो बच्चाको आँखाबाट बर बर आँसु आउँछ, मेरो बुबा यति महान, म असफल हुँदै गर्दाखेरि पनि मेरो बुबाले गाली गर्नु भएन, मेरो बुबाले विभिन्न खालका दुर्व्यवहार गर्नु भएन र आफ्नो बाचा पुरा गर्नुभयो, म सलाम गर्छु मेरो बुबालाई मेरो बाचा पुरा गरेकोमा भनेर उसले भन्यो। र त्यस दिनदेखि ऊ यति दत्त चित्त भएर अध्ययन गर्न थाल्यो र त्यही बालक जसको बुबाले आफ्नो बाचा पुरा गर्नुभएको थियो, त्यही बालक पछि गएर बलिउडको चर्चित अभिनेता बन्न पुग्यो, चरित्र अभिनेता बन्न पुग्यो। त्यो अभिनेताको नाम हो अनुपम खेर भन्न चाहन्छु। र सफल जिन्दगी मात्र होइन, हामीले सफल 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 भनिरहेका छौँ, सफल जिन्दगी मात्र होइन, हामीले अब संस्कारित जीवन पनि जिउन बच्चालाई उत्साहित गर्नुपर्छ, संस्कारित जीवन पनि गर्नलाई उत्साहित गराउनु पर्छ। सार्थक जीवन र महत्त्वशील जीवन हामीले बच्चालाई दिनुपर्छ म भन्न चाहन्छु। त्यो दिनका लागि बच्चालाई संस्कार सिकाउनु पर्छ। अब हामीले बच्चालाई सफलता मात्र होइन, आनन्दित जीवन, खुसी जीवन र सार्थक जीवन कसरी जिउने भन्ने कुरा पनि सिकाउनु पर्छ, संस्कार मार्फत म भन्न चाहन्छु।